मुलुकभरका विभिन्न जिल्लामा गरी 1267 हेक्टर क्षेत्रफलमा व्यावसायिक चिया खेती हुने गरेको पाइएको छ। केन्द्रीय तथ्याङ्क विभाग र राष्ट्रिय चिया तथा कफी विकास बोर्डले गरेको सर्वेक्षणले 14 जिल्लाको 1267 हेक्टर क्षेत्रफलमा व्यावसायिक चिया खेती हुने गरेको देखाएको हो। 9236 कृषक मध्ये 9127 व्यक्तिगत रूपमा र 108 जनाले संस्थागत रूपमा चिया खेती गर्ने गरेको पाइएको छ। सबैभन्दा बढी झापामा 7195.15 हेक्टरमा र सबैभन्दा कम मोरङमा 25 हेक्टर क्षेत्रफलमा चिया खेती हुने गरेको छ। सबैभन्दा धेरै झापामा 8,25,17,000 मेट्रिक टन र सबैभन्दा कम भोजपुरमा 1.8 मेट्रिक टन गरी जम्मा 10,80,000 मेट्रिक टन हरियो चिया उत्पादन हुने गरेको पाइएको छ। हरियो पत्ती बिक्रीबाट किसानहरूले 1,74,22,15,365 रूपियाँ प्राप्त गर्ने गरेको पाइएको छ। यो चिया खेतीलाई कृषि अन्तर्गत नराखिएको, कृषि अन्तर्गत नराखिएको कारणले गर्दा यो ब्याज दर पनि बढी हुने र ब्याज दर बढी हुने व्यक्तिको स्वाभाविक रूपले मान्छेको चाहिँ के हुन्छ भनेदेखि त्यो ब्याज ऋण लिने टेन्डेन्सी चाहिँ कम भएर आउँछ। 11,041 चिया बगान मध्ये इलाममा सबैभन्दा धेरै 6,995 र सिन्धुपाल्चोकमा सबैभन्दा कम 8 चिया बगान रहेको सर्वेक्षणले देखाएको छ। परम्परागत रूपमा चिया खेती गर्ने किसानहरूको संख्या अझै ठूलो रहेको छ। जम्मा 11% कृषकले मात्रै अर्ग्यानिक चिया खेती गर्ने गरेको पाइएको छ। सर्वेक्षणले जम्मा 4.5% चिया खेती व्यवसाय दर्ता गरेको, 5% खेतीका लागि ऋण लिएको देखाएको छ। चिया खेतीलाई कृषि अन्तर्गत नराखिएको र ऋणको सुविधा पनि प्राप्त नभएकाले त्यसतर्फ व्यवसायीहरू आकर्षित हुन नसकेको निष्कर्ष विभागले निकालेको छ। विभागले 2074 वैशाख 1 गतेदेखि 2074 चैत मसान्तसम्म मुलुकका सबै जिल्लामा चिया खेतीको सर्वेक्षण गरेको हो।